सबै पढ्यो एक प्लस ल्यायो भनेको विदेश गएर अझै भाडा बाँच्न त बाँकी नै रहेछ। लाग्यो मनमा चोट पर्न थालेपछि बाहिरी चोटहरू हल्का लाग्न थाल्दो रहेछ। होला दाइ यहाँ यति काँडाले खोज्दा गाउँभरि सुनाउँथे, परदेश गएपछि त हात खुट्टै भाँचिएको कुरा पनि उठाउन सक्दा रहेछन्। यताका मानिसहरू रोमियो जुलियटको कुरा गर्दा म राम सीताको महान प्रेम कहानी सम्झन्थे। सम्झना छ अझै आगो ताप्न लाग्ने गर्दा ठिकै हाम्रो घर आउनु भएको। अति मेहनत गरियो सबै पढ्यो एक प्लस ल्यायो भनेको विदेश गएर अझै भाडा बाँच्न त बाँकी नै रहेछ। विदेश गएर अझै भाडा बाँच्न त बाँकी नै रहेछ। जति गराए पनि बागमतीको छेउको गोर्खाली दिदीको चिया पसलमा बसेर केटाहरूलाई मस्त गफ्थे म। जति गराए पनि त्यही बागमतीको छेउको गोर्खाली दिदीको चिया पसलमा बसेर केटाहरूलाई मस्त गफ्थे म। सायद विदेश गएपछि ठुला समुद्र देखाउँला, चियाको बदला केटा छिरो ल्याउँला। र त बिनी समुद्रमा पुग्न सक्छु मैले मेरो गोर्खाको प्यार, र त बिर्सन सक्छु भक्ति थापाको प्यास, र त बुझ्न नै सक्छु मैले मेरो देशको इतिहास, र त बुझ्न नै सक्छु मैले मेरो देशको इतिहास, र त भेट्न सक्छु मैले त क्यापा छिरोले गोर्खाली दिदीको चिया पसलको सम्झना, र त भेट्न सक्छु मैले त क्यापा छिरोले गोर्खाली दिदीको चिया पसलको सम्झना, र त भेट्न नै सक्छु केटाहरूको गफ आँसु ठट्टा र मित्रताको बेचना, र त भेट्न नै सक्छु केटाहरूको गफ आँसु ठट्टा र मित्रताको बेचना। सम्झना छ अझै आगो ताप्न लाउने गर्दा ठिकै हाम्रो घर आउनु भएको। कानमा हात राख्दै रामायणका श्लोकहरू सुनाउनु भएको। यताका मानिसहरू रोमियो जुलियटको कुरा गर्दा म राम सीताको महान प्रेम कहानी सम्झन्थे। यताका मानिसहरू स्पाइडरम्यान थानोसको कुरा गर्दा म हाम्रो श्री पवन पुत्र हनुमानजी सम्झन्थे। लाग्यो मनमा चोट पर्न थालेपछि बाहिरी चोटहरू हल्का लाग्न थाल्दो रहेछन्। मदन दाइ यहाँबाट यति काँडाले खोज्दा गाउँभरि सुनाउँथे, परदेश गएपछि त हात खुट्टै भाँचिएको कुरा पनि उठाउन सक्दा रहेछन्। नापे र सुस्ताको आकाश हरेक दिन आफ्ना बाचाल ओठहरूमा आफै लगाउँछे मङ्गली धामी आफ्नै जीवन विरुद्ध कडारी छ। सुसाउँछे सुस्केरा छोडेर तामाकोसी झैँ र भन्छे अरू जस्तै म पनि यही देशको नागरिक। पुस्तौँदेखि आफ्नै छातलो थामेर बसेको हामीकै एक थोपा रगत हुँ म। मैले पनि मेरो देशको परिवर्तनमा पुर्खाहरूले जस्तै गाएकै हुँ स्वतन्त्रताको गीत र भनेकै हुँ इन्कलाब जिन्दाबाद निरङ्कुशता मुर्दाबाद। मेरो पनि आँखाका पत्रहरूमा चप्केको छ यो देशको लागि मर्ने शहीदहरूको दृश्य हो। मैले पनि थामी थामी नाच्दै कैयौँ पटक आन्दोलनहरूमा गाएकै हुँ निरङ्कुशता मुक्त हुँकार। आज मौन छे मङ्गली थामी र उसका बाचाल ओठहरू चलप छन् चुपचाप। हरेक दिन सपना भएर आयुपङ्खी घोडामा सवार इन्द्रणी पखेर बिचाएर उडी जाने मङ्गली थामीको सपना पिउँछन् अघि फर्किसकेका हुन्छन् स्वप्न संसार। बिहान उठेदेखि बेलुका नसुतेसम्म अभावका रङहरूमा रङ्गिँदै दुःखहरूमा पिल्सिँदै त्यही सुस्ताको चिसो सेटोमा सिकिरहँदा त्यही सुस्ताको पीडाले पोलिरहँदा जस्तै भए पनि भनेकै छैन मङ्गली थामीले नाथे देश मुर्दाबाद नाथे लोकतन्त्र मुर्दाबाद। जीवनभर पीडाका लत्थामा पिङ खेलिरहँदा मङ्गली थामीले अलिकति पनि सोचेकी छैन देश टुक्र्याउने सपना। बोनसाई जस्तै गमलामा खुम्चिएको वनस्पति झैँ खुम्चिएको पीडाभित्रबाट बिर्सेर विरह भुलेर दुःखका चाडहरू सम्झेर शहीदका अनुहारहरू
पटक्कै भनेको छैन आजसम्म मङ्गली थापाले नाथे देश मुर्दाबाद, नाथे लोकतन्त्र मुर्दाबाद उठाउने ती हरिजा फाँटहरू बगाइदिन्छौँ। मैले शिर उठाएर उनीहरूलाई भने हिम्मत भए बगाऊ, म तिमीहरू विरुद्ध पहाड भनेर हुन्छु। हिमालले मेरो समर्थन ताली बजायो, हिमालले मेरो समर्थनमा ताली बजायो। झिलमिल आकाशले भन्यो धरती, झिलमिल आकाशले भन्यो धरती छोडेर आऊ, म तिमीलाई जुन दिन्छु, यी जम्मै ताराहरू दिन्छु। अर्साबेको धारिलो कोदारी देखाउँदै मैले आकाशलाई भने म यही धरतीमा फलाइदिन्छु जुन र ताराहरू। म यही धरतीमा फलाइदिन्छु जुन र ताराहरू। झन्डा फरफराइरहेको थियो बाटोमा, यही शताब्दी हिँडिरहेको देखेँ र बासँग भने बा म पनि हिँड्छु, बा म पनि हिँड्छु। नहिँडेका गल्ली गोरेटाहरूमा पुग्नु छ हिँड्छु, नपुगेका राजमार्गहरूमा पुग्नु छ हिँड्छु, नटेकेका छाप्रा झुपडीहरूमा पुग्नु छ हिँड्छु। आफैलाई चिन्नु छ, देश चिन्नु छ, सिमानासम्म हिँड्छु। आफैलाई चिन्नु छ, देश चिन्नु छ, सिमानासम्म हिँड्छु। तर हिँड्न पाएँ भन्दैमा म देश छाडेर हिँड्दिनँ। धन्यवाद। बिना पहुँच योग्यता क्षमता कसलाई देखाएर जीवन निर्वाह गर्छौ देशरा हो सहर। यो दुर्गन्धित सहरमा गाउँको झैँ न त फोक्सो भरि सास हेर्न पाइन्छ, न त स्वच्छ पानी हेर्न पाइन्छ, न त ऐँचो पैँचो चल्छ, न त हार गुहार चल्छ। सके चुलोमा आगो बल्छ, नसके सारली पेट फेर्दै दिँदै जल्छ। व्यक्तिवाद र पुँजीवादमा रमाउने सहर अभावको शब्दकोश पल्टाउँदै गरिबहरूको दिनचर्या चल्छ तिर्सरा हो सहर। गाउँमा नैलो भैँसी र गाईहरू सम्हालेर दिनको सुरुवात गर्छन्। सहरमा सबै मान्छेहरू कुकुरहरू डुलाएर सडक पेट किनाराहरूमा सोच गराउँदै दिनको सुरुवात गर्छन्। प्रकृति विपरीत उल्टो धारमा बगिरहेको सहरी सभ्यता हेर्न तिर्सरा हो सहर। सडक पेटीहरूमा, बस पार्कहरूमा, चोकहरूमा, बसहरूमा मान्छेहरू हतार दौडिरहेछन्। कोही खान मिल्ने, खानै नमिल्ने सबै चिज खाएर खसुल्ने शरीर हटाउन मर्निङ वाक र जिम खानाहरूमा दौडिरहेछन्। कोही खान नपाएर अन्नको तरान हाल्न बाँच्ने उपक्रम भेट्टाउन दौडिरहेछन्। कोही रहरले नाङ्गिएर शरीर सो गर्न दौडिरहेछन्। कोही गरिबीले नाङ्गिएर लाज छोप्न दौडिरहेछन्। तिमी पनि परिस्थितिबाट लखेटिन्छौ, तिमी पनि परिस्थितिबाट लखेटिनेछौ तिर्सरा हो सहर नआऊ। गाउँमा घरहरू टाढा हुन्छन्, दुःख सडक सङ्कटमा जुट्छन्, मन आकाश से विशाल हुन्छ। सहरमा घरहरू जोडिए पनि, कोठाहरू जोडिए पनि कोही 84 वेतनमा जुट्छन्, कोही भोके छुट्छन्। मन कति सानो भएका मान्छे छन् यहाँ तिर्सरा हो सहर नआऊ। भाडाको कोठाहरूमा रासन पानीको अभाव छ। बत्ती पानी र घर भाडाका लागि महिना हटाउन भ्याउँदै घरबेटीको दबाब छ। अभावमा सुस्केर हाल्दै बेलुका निदाउनेहरू निद्रामा पनि महँगीले तर्सिएर पिउछन् तिर्सरा हो सहर नआऊ। सज्जनहरू निर्धारिताको कमाइले मात्र बाँच्न नसकेपछि कोही चोर बन्नुपर्ने, दलाल बन्नुपर्ने, कोही पाइलै पछि बेचिनुपर्ने मानवताहरू निक्लिँदै गएपछि क्रूरता मात्रै बाँकी रहेको यो सहर टाइम बम बोकेर उभिएको छ तिर्सरा हो सहर नआऊ। बेरोजगारहरूको नाम यथार्थदेखि कल्पनाको किनारसम्म पुग्छ। आँसुको सप्तकोशी अभावको खण्डहर बस्तीभित्र छिरेर त्यतै कतै सिकिन्छ तिर्सरा हो सहर नआऊ। गाउँमा सुनाखरी चाप र चुवा बाबरीको अर्गानिक सुबास लिएर सुबासित परेकी तिमी गमलामा क्याक्टस रोपेर शरीरमा अत्तर छर्किनुपर्ने समाजमा
प्राकृतिक रङ र सुन्दरता छोपिँदै गएको कृत्रिम सहरमा कसरी टिक्न सक्छौ तिनसरा भू सहरमा? जीवनको उज्यालोपट्टिको ताको पखालमा ठोकिएर धुमिल बन्दै गइरहेछ। निराशाका धुनहरू एक छुले बजिरहेछ। सहर भेटिएको छ, हल्ला गर्छ, जीवनका गीतहरू सुन्दैन, जीवनका परिभाषाहरू बुझ्दैन। यति बेला मानसिक साथी मरुभूमि बन्दैछ तिनसरा भू सहरमा। सपनाको थाक लिएर कल्काउँदो रूप र वैश लिएर सहर नआऊ। सहर त काँटा फुलको तिमीलाई पिएर प्यास मेट्छ। सहर त भोको कुवासोको तिमीलाई रुचि र भोक मेटाउँछ तिनसरा भू सहरमा। यति भनिसक्दा पनि अटेर गरेर कुन सपनाको सहर खोज्दै, कुन सम्भावना खोज्दै, कुन खुसी र उज्यालो खोज्दै हतारिएर तिमी सहर आइसकेपछि यो सहरलाई आफैले भोगेर हेर। सहरमा इमानले बाँच्न कति गाह्रो छ, सहरमा मान्छे बन्न कति गाह्रो छ। हो सहरमा मान्छे बन्न कति गाह्रो छ। धन्यवाद।